सन्दीप सर नमस्कार। मैले नखोलिकन सन्दीप सर मार्केट त भाइ माथि जानै सकेन त। सन्दीप सर आजको सपोर्ट कतिमा हो? डाउनफल आयो एकदम। आज त बाहिरै छैन नि ह बाहिरै छैन नि त। ला बाहिर छैन आज। आज किन्ने दिन होइन क्या त्यसो भए। बाहिर कता गयो त?
सन्दीप सर सन्दीप सरले के भन्नु न तपाईँ के सारा फडालेको मार्केट कहिले पनि माथि जान्न यार के अरे यो तेइस सय 60 मा आएर फर्किने 50 मा आएर फर्किने डाउन ट्रेड
खोइ सन्दीप सर हुनुहुन्न? मार्केट कतातिर हो सर? सर हजुरको आवाजै आइरहेन। हजुर बोल्नु भयो कि भएन थाहा नै भएन। कसैले आवाज सरको आवाज माइक म्युट छ। सन्दीप सरको माइक म्युट छ। बल्ल आवाज छ। अहिले एकछिन आयो है? आयो सर, नबोल्नु भएको होला नि अहिलेसम्म। एकछिन मार्केट वाच गर्नुभयो होला नि। बोलिरहनु भएको थियो, सरको माइक म्युट थियो। म्युट भएको रहेछ। सन्दीप सर फडालेको फडालै गर्छ त कि 2200 मै आउने हो सर? हेरौँ न अहिले। सन्दीप सर, एनएलआइसिएल र पिएलआइसिएल मा पोजिसनको लागि कुन ठिक हो सर? ओ हेर्दाखेरिमा त उस्तै देख्छु मैले। सर एक्चुअली एडीबीएल हेर्दिनु न। यतिबाट त बोनस डिक्लेयर गरेको छ, के हेर्नु अझ? अहिले प्राइम लाइफ र नेसनल लाइफको सर। लाइफको तपाईँले सर कति भन्दा तल आयो भने 2200 सम्म आउन सक्ने सर? तपाईँले कुन भन्नुभयो? नेसनल लाइफ र प्राइम लाइफ मध्ये रोज्न पर्यो भने सर। एनएलआइसिएल को पी प्राइस टु बुक भ्यालु 5.8 अनि अर्को पिएलआइसिएल प्राइम लाइफ 4.8 ल होला, उस्तै रेटमा आएको छ यो दुईटै। प्राइस टु बुक भ्यालु 4.8 छ यसको पनि, अनि एनएलआइसिएल को पनि 5.8। भनेपछि तपाईँले पी उताबाट जाउँ नि त, घटेकोबाट जाउँ एकचोटि। एनएलआइसिएल लाइफ इन्सुरेन्स त के हो घटेको त? 42 पिएलआइसिएल। बजारबाट धेरै मान्छे एक्जिट भइसक्यो। म पनि एक्जिट हुँ भनेको, कहिले एक्जिट हुने खोइ। घट्नेमा चाहिँ फेरि ऊ नै बढी घटेको रहेछ। पिएलआइसिएलै घटेको छ धेरै, अनि प्राइम लाइफै बढी घटेको छ। होइन, एएलआइसिएलै घटेको छ। अब फन्डामेन्टल चेक गर्दाखेरि तपाईँले यताबाट जाउँ त, दुईटाको कम्पेयर गर्दाखेरि हेरौँ रेट र ऊ। बाह्र बजे अगाडि त बढ्दैन। लाइफमा प्राइस टु बुक सबभन्दा कम भएको भनेको चाहिँ युएलआई हो, जिएलआई, आरएलआई, जिएलआइसिएल, एनएलआइसिएल को 7 देखेर चाहिँ। को मान्छे रहेछ?
सन्दीप सर हजुर साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले चाहिँ नि त्यो बुक क्लोज गरेपछिको रेट हो कि के हो यो एसएडिबिएल हेर्नु आमा यहाँ हो। कता आयो भने 57 तिर पढाल्यो अब एसएडिबिएल होइन हजुर हजुर बुक क्लोज 10-22 मा चाहिँ 10-22 भन्नाले अक्टोबरमा भइसक्यो भोलिसम्म भोलि ए होइन भइसक्यो त यो त 10-22 भने चाहिँ उहिले भएको हो यो एडजस्ट पछि हो आजको बुक क्लोज भनेको चाहिँ उसको मात्रै देखिरहेछ मैले एसडब्ल्यू यो हो 25% 19% बोनस र 6% क्यास गर्दा 25%। सन्दीप सर हजुर यो सर तपाईँको त्यो अर्थ सञ्चालन इन्टरभ्यू पनि हेरेँ तपाईँले त्यो फन्डामेन्टल गामा चेक गर्नुपर्छ भन्नुहुन्थ्यो कि त्यो चाहिँ गामा भने चाहिँ के हो कहाँबाट हेर्नु सर सबै यसैबाटै आउँछ त सबै यहीबाट छ त फन्डामेन्टल पेनिकहरू अझै सिद्धि रहन्छन् त हो पेनिक सकिसकेको छ कि बाहिर चाहिँ आएको छैन 23-55 मा झरिसक्यो सर 23-50 भन्दा तल गयो भने अर्को लोअर लो बनाउने हो 23-22-50 होइन के अरे 23-50 भन्दा तल नगइन्जेलसम्म त्यही 22-50 लाई नै मान्ने हुन्छ भन्ने जस्तो मान्थे र हो त 22-50 नै मान्नु भयो नि त लु आज 23-45 मा हेरौँ न पहिले यो 23 यसको यो सपोर्ट लिएर फर्किला कि फर्केन भने सर आज बेचेर भोलि पर्सितिर तल किन्न पाइएला बेटर हजुर हुन्छ फर्केन भने तपाईँले के अरे 50-100 को पोइन्टको ऊ हेरौँ के त्यसपछि एकचोटि फिबो तान्छु वान डेमा अनि हेरौँ न त्यसपछि फर्केन भने त्यस 52 23-45 आवाज आइरह हेलो हजुर सर सुन्नु भएको सुनिरहेको छ नि अब जस्तो यो हजुर भन्नु सुनिरहेको छु सरले यो अवस्थामा छ नि 3-4-5 वर्षको लागि इन्भेस्ट गर्नु खोज्नु हो भने सोच्नु हो भने एउटै मात्र स्क्रिप्ट कुन छान्नुहुन्छ एउटै मात्र स्क्रिप्ट छान्नु पर्यो इन्डेक्समा कि कुसमा सबैमा ओभरअलमा ओभरअलमा 4-5 वर्षको लागि केही नहेर्ने जस्ट इन्भेस्ट मात्रै गर्नु पर्यो भने हजुरले कुन एउटै मात्र स्क्रिप्ट कुन छान्नुहुन्छ माइक्रो फाइनेन्सतिर जानुहोस् अहिले माइक्रो फाइनेन्स ग्रोथमा राम्रो हुन्छ अहिलेको टाइम भनेको राइट टाइम आएको छ माइक्रो फाइनेन्सको माइक्रो फाइनेन्सको एउटा भनिदिनु सर मलाई माइक्रो फाइनेन्स चाहिँ तपाईँले प्राइस टु बुक भ्यालु लोवर आएको हेर्नु म 20 मा नबेच्ने 3-4 तपाईँले के अरे तल्लोको चाहिँ छान्नुहोस् म यहाँ छानिदिन्छु तपाईँले 3-4 वर्षको लागि केही पनि नगर्ने
यसमा तपाईँले छान्दैखेरि चाहिँ आरएमडिसी छान्नुहोस् बेटर। यो होलसेल पनि भयो, फन्डामेन्टल स्ट्रङ छ, प्राइस टु बुक भ्याल्यु पनि 4 आएको छ यो। अथवा SWBBL को आजको बुक क्लोज आरएमडिसी आरएमडिसी एउटा भयो होइन, यो यसको बुक क्लोज पनि बाँकी छ। हजुर अनि के अरे SWBBL पनि ठिक छ। फर्स्ट प्रायोरिटीमा आरएमडिसी आरएमडिसी तपाईँले के गर्नुहोस् भन्दाखेरि राख्नलाई बेटर भयो। यो चाहिँ छोडिदिनुहोस् तपाईँले, ल ल 1-2 वर्षको हो भने यसले भोलि गएर मर्ज पनि छ, केसेस छ। 3टा केसमा तपाईँले भने कुन चाहिँ यसको सर? प्राइस टु बुक भ्याल्यु सबभन्दा कम आएको छ आरएमडिसी। त्यसपछि अर्को भनेको यसको डिभिडेन्ड कति छ भन्दाखेरि बाँकी नै छ, तपाईँले 25% 25% दिनै बाँकी छ। प्लस यो होलसेल लेन्डिङ हो। हजुर भोलि गएर कुनै मर्ज गराइदियो भने के भन्छ यसको प्राइस धेरै माथि जान्छ। तपाईँले छान्नै पर्दाखेरि चाहिँ ए आरएमडिसी चाहिँ बेस्ट देखियो अहिलेको प्राइसमा। प्राइस टु बुक भ्याल्युबाट, पी रेसियोबाट, भ्यालुएसनबाट पनि भयो, ग्रोथबाट पनि भयो। ग्रोथ भनेको के भएर भन्दाखेरि भोलि गएर चाहिँ राम्रोसँग मर्ज गरिदियो भने, रिटेलसँग मर्ज गरिदियो भने त्यो ग्रोथमा आयो, अहिलेको भ्यालुएसनबाट आयो, हजुर अनि प्लस अहिलेको प्राइस अनि डिभिडेन्ड पनि छ, 4वटा फ्याक्टरबाट। ल हस्, मलाई 4 देखि 5 वर्षसम्मको लागि एउटा चाहिएको। त्यति गरिदिनु, छोडिदिनु। ल हस् हस्, थ्याङ्क यू। सन्दीप सर, हजुर जेबिबिएल मैले 500 मा किनेको हो, 500 परेको थियो। अब त्यसलाई बेचेर चाहिँ अब पछि 4 दिनपछि बुक क्लोज छ। त्यो बेचेर बुक क्लोज पछि लिने के गर्दा फाइदा होला? निकै लसमा गयो जस्तो छ। जेबिबिएल कहिले बुक क्लोज? ज्योति विकास भाइ बुक क्लोज कहिले छ? 414 बुक क्लोज 24 तारिकमा छ। 22 तारिक, आज 22, आज 20 हैन, आज 20 हो। तपाईले स्विच गर्नु खोज्नुहुन्छ? हजुर स्विच गर्नु खोज्नुहुन्छ? हैन, त्यो अब बेचेर फेरि त्यो बुक क्लोज पछि लिँदा सस्तामा पर्छ होला कि यसैलाई कन्टिन्यू अब बोनस खाने कि के गर्ने? तपाईले विकास ब्याङ्कै चुज गर्ने कि अरु चुज गर्ने? त्यसैलाई लिन खोजेको। विकास ब्याङ्कलाई नि कि अरु इन्भेस्टमेन्ट? त्यो ज्योति विकास ब्याङ्कमै लिन खोजेको। जेबिबिएल बेचेर जेबिबिएल प्राइस घट्छ कि भनेर। त्यही बेचेर त्यही किन्ने? हजुर, त्यसको लागि एडजस्ट हुन्छ कि प्राइस? ए एभरेजिङ गर्ने भन्नु हो? हजुर हजुर। साथीहरु नमस्कार। नबोल्ने साथीहरुको त म्युट गरिदिनु न, सरले बोलेको सुनिन्छ, कहिलेकाहीँ इको आइरहेको हुन्छ अरू साथीले गर्दा। जो नबोल्ने हो उहाँले इको म्युट गरिदिनु, अनि बोल्ने बेलामा फेरि अनम्युट गरेर सरसँग बोल्नु न प्लिज है। सबैजनाले सुनिरहेको हुन्छौँ। थ्याङ्क यू। अनि एभरेजिङ एसडिएल लाई के गर्नु लाग्छ त? एसडिएल डिक्लेयर गर्न आटेको हो कि के बढेको छ? पनि घट्न लाग्यो जस्तो। के सर 2% बढाइसके। बढाइसक्यो हैन? एडिबिएल त अस्तिकै बाई एकदमै राइट टाइम आएको थियो नि। एमएफआई पनि तल थियो, आरएसआई पनि तल थियो त्यतिखेर। आज 56 ले उठाएको छ सर मजाले। हो, एमएफआई 19 अहिले पनि 19 छ। आरएसआई कति छ? तलै छ नि अहिले 38। सर ब्याङ्कमा अलि लङ टर्मको लागि कुन चाहिँ बेस्ट होला सर? नोबेल कि एनएससिसिया? ब्याङ्कमा? हजुर। ब्याङ्कमा तपाईले लङ टर्मकै लागि लिँदाखेरि चाहिँ अहिले अब एनआइसिसी धेरै रेट कम घटेको छ। अब नोबेलको बोनस पनि छ, तर नोबेल भन्दा त तपाईले अहिले त बेटर तपाईले एनआइसिसी हो अहिलेको सर यो प्राइसमा। ब्याङ्क चाहिँ अब इलेक्ट्रोनिकको थर्ड वेभ जाने हो सर? यो ब्रेकआउट हुन दिनु चाहिँ एसडिएल। यो ल यो ब्रेकआउट हो भने यसको माथि नै चाहिँ कतिको प्राइस छ भने ल 58.12 कति गइरहेछ अहिले? 45 क्रस गरिसकेको छ नि? यो त क्रस गरिसक्यो। हाम्रो सस्तो छ सर। हजुर 860 मा चलिरहेछ। 58.62 60 भइसक्यो, त्यो क्रस गरिसक्यो सर।
क्रस गरिसकेको छ र एकचोटि यसको ब्रोकर एनालाइसिस गरौँ न त। सन्दीप सर एसबिएल किन्न सकिन्छ सकिन्न लङ टर्मलाई? एसबिएल राम्रो हो त, ग्रोथ पनि राम्रो। ब्याङ्कमा त म एसबिएलै बेटर हुन्छ। एचडिएल 42 ले र 16 ले धेरै उठाइरहेको छ। 25 सर नमस्कार। नमस्ते। आज पनि स्विङ हुँदैन क्या हो सर है? स्विङ त हुँदैन नि सर, स्विङ कहिले हो, अहिले त टाइम लाग्छ। त्यही त सर। अहिले त एभरेजिङ र एचडिएल के सर बेच्दिने हो सर एचडिएल? एचडी पर्खिनु त, त्यो क्रस भयो भने त कहाँ बेच्ने, अर्को सपोर्टमा गयो नि। त्यही त तपाईँले अस्ति भन्नुभयो त त्यो मुनि एमएफआईले काम गर्दो रहेछ नि त, गर्नु त सर, तर डराउँदो रहेछ मान्छे, तर काम धेरै राम्रो गर्दो रहेछ। काम गर्छ नि सर, अब त्यो डराइन्छ नि त। अहिले प्रफिट भयो, तपाईँ डराउनु भएन, भोलि पर्छ फेरि डराउनुहुन्छ। हो एचडिएल त सर 53 सय रुपियाँ हजुर। ए मैले नि प्रभु ब्याङ्क छ नि, हजुर, मैले 485 मा किनेको थिएँ 3000 किता होइन। आज प्राइस के अरे समायोजन पनि भएछ, धेरै कम पनि भयो, 200 रुपियाँ एउटा कितामा कम भयो। एभरेजिङ गर्न मिल्छ कि मिल्दैन होला? आज किन एभरेजिङ गर्नु छ त, आजै बुक क्लोज भएको होइन? हजुर एडजस्ट गर्ने आज होइन, किन धेरै नै घट्यो फेरि किमा बढ्ने हो कि भनेर बढ्दैन नि होइन त्यसरी त। होइन, बढ्यो भने त सर राम्रो भएन, त्यो त दुई दिन नसोच्नु। तपाईँसँग छँदैछ, बढ्यो भने झन् राम्रो नि। त्यही नै गर्नुपर्छ भने के छ, अरू पनि छ नि त स्क्रिपहरू। त्यही पनि अलिकति कम हुन्थ्यो कि भनेर, धेरै महँगो भयो नि त। 200 रुपियाँ भन्दा बेसी एउटा किताबमा महँगो भइरहेछ। अलिकति प्राइस घटाउन सकिन्थ्यो। पैसा राख्नुहोस् तपाईँ ब्याङ्कमा होइन, यता स्विङ गर्ने बेला हुन्छ नि, त्यतिखेर किन्नुहोस् न। अहिले अरूतिर किन्नु जानुहोस्, पर्दैन अझै? अहिले नकिन्नुहोस् प्रभु। ए हुन्छ सर, हुन्छ सर। पैसा छ भने अरूमा जानुहोस् न सर, फ्याट्टै तपाईँले पाउनुहुन्छ कि ब्याङ्कमा के खोजिराख्नुहुन्छ? ए नजाने होइन त्यसमा अहिले? ब्याङ्कमा नजानुहोस्, अरू आउँछ नि। अहिले एचडिएलको एनालाइसिस गरेर अहिले ब्रोकरले सपोर्ट गर्यो, राम्रो गर्यो, यसले यो पोइन्ट ब्रेकर गर्यो भने त यो राम्रो भयो तपाईँ। हजुर हजुर। यसले त डिभिडेन्ड डिक्लेयर गर्ने बित्तिकै एउटा लेभलबाट त 4-5% त बढाउँछ यसले। हजुर हजुर। ए हुन्छ नि सर। एउटैमा लागिराख्नु भएन। सरले भन्नुभयो जस्तो 2346 बाट माथि फर्के जस्तो छ। एनबीबी 50 भन्दा तल आन भने चाहिँ अब माथि जान्छ भन्ने कुरो होइन सर? एनबीबी पनि बढिरहेछ, 58 ले तानेको तानै छ त। एचडिएल 34, ज्योति, एडीबीएल, एमबीएल, एचडिएल 14। एचडिएल त 6000 पुग्यो। एनबी होइन, पुग्न दिनु, फेरि घट्छ नि। थुप्रैले तान्दैछ नि एचडिएल त। सबैले तानेछन्, सबले तानेछन्। 56, 29, 37। सन्दीप सर। हजुर हजुर। सन्दीप सर, यो त्यो डिभिडेन्ड्सहरू दिने कम्पनी लिँदा चाहिँ अब मैले अरूको पनि कसैको सुन्छु, ठुलो महँगोको लियो भने महँगो डिभिडेन्डमा बेच्नु पाइन्छ, त्यो सेयर भ्यालु पनि हुन्छ, त्यसले नै धेरै हुन्छ लास्टमा भन्छ। फेरि तपाईँको चाहिँ अलमोस्ट देख्दाखेरि लोवर प्राइस नैतिर हेरेको देख्छु तपाईँको चाहिँ। अनि यो सर कुन चाहिँ लिँदा चाहिँ अलिकति बेटर हुन्छ होला? यो डिभिडेन्ड्स मतलब सेयर क्यापिटल धेरै भएको लिँदा डिभिडेन्ड पछि दिएको बेच्दाखेरि र अनि यो लोवर प्राइसको क्यापिटलको र अनि त्यो डिभिडेन्ड लिएर पछि बेच्दाखेरि कुनले चाहिँ अलिकति उयो हुन्छ, बेटर हुन्छ होला जस्तो लाग्छ हुन्छ सर? होइन, जस्तै कि मैले प्राइस त कता हेरेर, प्राइस त अहिले मैले प्राइस हेरिरहेको छु र खालि एउटा पार्ट हेरेँ मैले। यो माइक्रो फाइनेन्समा एसडब्ल्युबिबिएल भनेको आजको बुक क्लोज हो, यो होइन के अरे स्वावलम्बन होइन। हजुर। अनि अलिक यो धेरै एचडिएलको 5000-7000 हुन्छ, त्यो लिएर फेरि पछि बोनस फेरि यो त्यो अनि अरू अलग्गै अब नाबिलको त त्यस्तै रहेछ होइन, 14-1500 रेन्जमा चलिरहेको छ। अनि डिभिडेन्ड पनि 33% कति। अनि त्यसको पछि धेर हुने कि अब एनआइसी लिएर एनआइसीको धेर हुने कि, लाइक एक्जाम्पल
कुनले चाहिँ बेटर गर्ला पछि डिभिडेन्ड लिएर यस्तो बेच्दा? मैले त्यसमा भन्दाखेरि किन भनेको भने नि यहाँ हेर्नुहोस् न एकचोटि के अरे कमर्सियलको कमर्सियलकै म देखाइदिन्छु ल तपाईँलाई। जस्तै यहीँको प्राइस रेन्ज हेर्ने भने नोबेल जस्तै यही इन्डस्ट्री हो नि होइन, हजुर एउटै इन्डस्ट्री हो कि त यिनीहरू बढ्नुपर्छ कि त यो घट्छ कि यदि यी प्राइस यस सर यसमै पनि अब जुनै पनि एउटा XYZ स्क्रिप्ट ल्याउँला अनि कुन चाहिँले चाहिँ पछि बेटर होला मतलब डिभिडेन्ड दिँदै त अब यसलाई प्राइस त सबै सबै पार्टबाट हेर्नु पर्ने सर। जस्तै कि नोबेलले बोनस डिक्लेयर गरिसकेको छ, बुक क्लोज भएको छैन। एनआइसीले पनि बोनस डिक्लेयर गरेको छैन, बुक क्लोज भएको छैन। तपाईँले नोबेलको 30% र एनआइसीको के अरे 15% त एउटै भएको भएन भने त यो 700 को प्राइस छ, यो 1400 को प्राइस हो। अच्छा अनि सर अनि यो 20 गर्ने हिमालयनले त फेरि 26 दिएको छ त होइन? हिमालयनको त तपाईँले ट्रान्जेक्सनै छैन त अहिले किनै पाउनु यो। सर हो यसको हेर्दा जहिले पनि सिधा देखाएको हुन्छ, माथि तल चार्ट क्यान्डल पनि हुन्न, यो चाहिँ के हो? किन्न पाइँदैन हामीले? कुन चाहिँ हिमालयनको? हिमालय त ब्लक छ नि त सर। ए त्यही भएर पो हो? हिमालय र एनआइबी त ब्लक छ। ए ल ल ल त ल धन्यवाद सर। हिमालयन डिस्टिलरी भन्नुभयो कि हिमालयन ब्याङ्क भन्नुभयो? ब्याङ्क हो, ब्याङ्क ब्लक छ। सन्दीप सरलाई यस्तो खोजेको हो कि सर मैले तपाईँलाई एकदम धन्यवाद ल। यहाँ मैले कसो कसो गरेर यहाँ भेटाएँ कि तपाईँलाई, कति खोजेको यो तपाईँको त कति हेरेर त्यो इन्टरभ्यूहरू पनि कहाँबाट पाउने भन्दा भन्दा कहिले पाएको थिएन। यो ब्रेकआउट दिनु पर्यो है अब बढ्यो त लाइफ इन्सुरेन्स दुईटा भनेको थिएँ मैले, बताउनु भएन सर। लाइफ इन्सुरेन्स तपाईँले लाइफ त एउटा लाइफ भन्नु एउटा नलाइफ भन्नुभयो नि। हजुर एउटा यता भन्नुभयो अर्को उता भन्नुभयो तपाईँले, अनि त्यही भएर दुख्यो क्या मैले। होइन सर, नेसनल लाइफ र प्राइम लाइफ भनेको थिएँ कि सर। प्राइम लाइफ चाहिँ हो। केबाट तपाईँ हेर्नुहुन्छ ल म तपाईँलाई देखाइदिन्छु कम्पेयर। मैले उयो हजुरले भने जस्तै एमएफआईबाट हेर्दाखेरिमा दुइटै तल छ। दुइटै तल कति कति छ? सबभन्दा तल कुन छ? दुइटैको उस्तै उस्तै छ सर। ल टेक्निकलबाट पनि हेरौँ, फन्डामेन्टलबाट पनि हेरौँ त। यसको एमएफआई कति छ भन्दाखेरि एनएलआइसिएल को एमएफआई छ 18। यो भन्नुभएको पिआइसिएल प्राइम लाइफ पिएलआइसिएल सर नेप्से चाहिँ माथितिर उकालो लायो। पिएलआइसी रहेछ क्या सर, पिएलआइसी। त्यही लो भन्ने कन्फर्म हुनलाई कति पुग्न पर्ने सर? कन्फर्म हुनलाई कति पुग्नु पर्यो भन्दाखेरि 71 सुपर ट्रेन्ड 2376 मा ब्रेकआउट गर्छ होला होला, यही राखौँ न 2376 2371 2376। त्यहाँपछि अलिकति थप्न सकियो होइन सर थोरै? त्यसपछि चाहिँ 2376 नोट गर्नु। उस्तै देखिन्छ है सर। सन्दीप सरको फेरि म्युट भयो क्या?
शिविरले गर्दा जोगी भएको मान्छे को हुनुहुन्छ एकचोटि बोल्नुहोस् त सुनौ है हजुरको साउन्ड उठाउँदै के हट्यो हेलो मैले बोलेको के भयो भिडियो आउनु छोड्यो त अलि स्वर नै हुनु न त सर साउन्ड आइरहेछ मेरो साउन्ड आएर सर अलि त भिडियो आउनु छोड्यो त अघिको तपाईँको स्क्रिन अहिले आएको छैन छैन सर बुझेर स्क्रिन छ कसको स्क्रिन छ मेरोमा त आएन कताबाट गयो 60 2360 होइन अलिकति माथि गएपछि त फेरि मान्छे किन्ने आउँछन् कि किन्ने आएपछि घट्दैन त्यति तल आउनु पर्ने होइन र किन्ने मान्छे त होइन यस्तो हो नि त तलको तल गएपछि त अझै घट्छ भने डरले कहाँ किन्छ कन्फिडेन्स दिन पर्यो नि मान्छेलाई अब घट्न छोडेछ है भने लोवर लो कन्फर्म हुनु पर्यो कि काकाले भने यस्तै भएको छ यहाँ जब बढ्छ अनि किन्न थाल्छन् जब घट्छ अनि बेच्न थाल्छन् यस्तो हो नि त हेर्नु न घट्दा नि कति घट्यो अनि होइन अब मान्छेले त्यति बेच्दैन क्या बरु लङ टर्म छोड्छु भन्ने हुन्छ क्या मान्छेले नराम्रो त बेच्ला अब जेता होला भन्ने हुन्छ क्या अब यत्रो त घाटा लागिसक्यो भनिहाल्छ नि मान्छेले मा त बाहिरै छैन त केमा जिआरडिबिएल त्यो ग्रिन डेभलपमेन्टमा के अहिले आउँछ बालकृष्ण ग्रिन डेभलपमेन्ट खोजिरहेको छौ बालकृष्णले आज हरियो बनाउँछ कि एमएफआई कता गयो हेर्नु पर्यो एक दुई तीन चार मेरो 4 वटा स्क्रिप्टमा रातो छ कसको खाना भयो कसको अनि अर्को छ मेरो स्क्रिन त आइरहेछ नि हजुर अहिले आइरहेछ आइरहेछ
56 ले बाई गरेर छैन धेरै 58 ले पनि ब्रोकरहरूले छैन किनिराखेको सर 56 ले बाई गरेर छ एसडिएल 5 मिनटमा नेप्सेले बाई सिग्नल दिन्छ उसले कति आयो एमसी खै मेरो त 62 62.79 92 बाट तल झर्न थालेको हो कि लास्टै सानो हो त 3500 3700 बायर छन् 2100 सेलर छन् हजुर भाउजू सन्चै हुनुहुन्छ बढ्नु पर्ने चाहिँ हो यहाँ चाहिँ डिसिएल अस्ति 68 भएको माल कसरी 48 मा आएर बुकलो हो नि त आज 8% बोनस देखाएको क्लोज हो त्यही त म यार 68 थियो 20 रुपैयाँ गर्छ पछाडि गर्छ बुक क्लोज भयो भनेपछि 565 किलोले कति पायो बुढोको लिएर हिँड्छ बुढाको मोबाइल यहाँ छ फेरि तल लाग्यो 2360 तिर तल झऱ्यो ठिकै छ यो भन्दा मुनि आउनु भएन अघिको लो भन्दा माथिबाट बाउन्स भयो भने ठिकै छ खै कति साएर गएको अरे 46 सर यो नेप्सेको सर एमएफआई ले त सर के हो सर बाई गर्ने देखाउँछ सर हैन सर सन्दीप सर हेलो सर नमस्ते सर हजुर मेरो साउन्ड सुनिरहनु भएको छैन हजुर सुनिरहेको छु सर मेरो पो सुन्ने छैन क्या सर नमस्कार सर ए होइन सुनिरहेछ तपाईँको पनि नमस्ते सुन्न नेप्सेको त यही दिन दिएको भने त यो दिन बाई दिएको हो नेप्सेको एमएफआईले यो दिन बाई दिएको अहिले यो के अरे वान डेमा यहाँ 20 टच गर्यो कि यो होइन यो 20 टच गरेको दिन बाई होइन तर यो दिन 8 हुँदैन सर हामीलाई के गर्नु सर अनि जस्तै हामीले यो दिन 8 गरेको हिसाबमा अब तल सेलिङ त अब कतिखेर सेल गर्ने भन्ने त यहाँ त अहिले दिएको छैन नि सर ए सेलिङ गर्ने भनेको चाहिँ यहाँबाट जाने फेरि अर्को पार्ट भनेको चाहिँ तपाईँले माथि जस्तै कि यहाँ किन्नुभयो नि जस्तै कि 30 र 2 लाइन छ तपाईँले सपोज यो किन्नुभयो तपाईँले यो दिनमा भने तपाईँले कतिखेर बेच्ने भन्दाखेरि यो एक दिन ग्रिन हुन्छ अनि ग्रिन भएपछि फेरि रेड हुन्छ यस्तै हुन्छ जस्तै एमएफआई टच गर्यो नि यहाँ यो दिन यहाँ बाई दिएको यसले बाई दिन घट्यो अनि फेरि बढ्यो ग्रिन भयो नि अनि जुन दिन रेड दिन्छ त्यो दिन फेरि त्यतिखेर सेल गर्नुपर्ने हुन्छ तपाईँले अथवा एमएफआई यहाँ माथि जाने बित्तिकै सेल गर्नु पर्यो
70 अथवा 80 भन्दा माथि चाहिँ सेल गर्ने पर्यो सर। 20 र चान्स त 80 अझै को पनि तर बढ्छ सर भन्ने कुरा चान्स त हुन्छ। अझै पनि छ जस्तो छ नि होइन सर 8 गर्दा छ त MFI तलै हो त यो कुनै भर्खर सेक्टर त हेरेर 1 2 3 अब सेक्टर हेरेर गर्ने। हजुर सर अब जस्तै सन्दीप सर नेक्स्टले त बाइदियो अब जस्तै हामीले सेक्टरमा गएर पनि त्यो खालको कुनै इन्डिकेटर देखियो भने बाई गर्न सक्यो है सर। सक्यो हजुर पोजिसनको लागि। सन्दीप सर हजुर हेलो हजुर सर हजुर सर सुन्नु न यो SDL ले चाहिँ सर इन्भर्टेड के भन्छ हेड एन्ड सोल्जर बनाएको रहेछ सर 15 मिनटमा हामीले पहिला हेर्नै हेरिरहन्छ त्यो हेरेको भए पहिल्यै ब्रेकआउट गरेर है यो SDL ले सर त्यही त नि पहिला पनि सर त्यो 15 मिनटमा चाहिँ हेड एन्ड सोल्जर इन्भर्टेड हेड एन्ड सोल्जर प्याटर्न रहेछ कि सर योभन्दा अगाडि नै कि सर 15 मिनटमा बनाएको हेर्नु रहेछ। हजुर हेर्नु त ठ्याक्कै त्यति बेला किन्दा हुन्थ्यो नि। SDL ठिक छ यो यो डब्लु प्याटर्न इन्भर्टेड हेड एन्ड सोल्जर सबै रहेछ सर। सबै दिएको रहेछ। MFI पनि अहिले पनि धेरै छैन है यो 20 छ तर के अरे हेरेर उ गर्नुस् जस्तै कि दुईटा अब त हुन्छ। अलि माथि नै गयो नि सर अब सुटिङ स्टार ठिक जस्तो छ बनाउनलाई जस्तै होइन मैले भनेको अब हेर्नुहोस् है आज कहाँ क्यान्डल बन्द हुन्छ थाहा छैन नि त। हजुर थाहा छैन नि होइन तर यदि हजुर यो क्यान्डल आज जहाँ बन्द भयो त्यो क्यान्डल भन्दा माथि गयो जस्तै कि कस्तो भयो भने जस्तै यो क्यान्डल सपोज यहाँ बन्द भयो अथवा यहीँ बन्द भयो भने भोलिको दिन के हुनु पर्यो भन्दाखेरि यो जहाँ क्लोज भएको छ त्योभन्दा माथि नै बस्नु पर्यो क्या त्यो दिन। यदि त्यो दिन माथि नै बस्यो भने त्यतिखेर फेरि बाई स्ट्रङ बुलिस भन्छ त्यसलाई चाहिँ फेरि। तर सर त्यो हामीले 15 मिनटको हेड एन्ड सोल्जर प्याटर्न त्यो इन्भर्टेड हेड एन्ड सोल्जर प्याटर्न क्याच गर्न पाएको भए त पहिले किन्न सकिन्थ्यो नि होइन सर। सकिन्थ्यो। अब अर्को स्ट्राटेजी तपाईँले अर्को स्ट्राटेजी यहाँ नकिन्ने होइन यहाँ नकिन्ने सुपर टेन यहाँ नकिन्ने दुईटा हुन्छ यो यसको यहाँ सुपर टेन प्यारलल बनाउँछ या त के गर्छ भन्दा स्ट्रेट बनाउँछ यो या त सिधा जान्छ माथितिर तान्छ एउटा प्यारलल बनाउँछ। प्यारलल बनायो भने प्यारललसम्म टेस्टिङ आउँछ के भनेको टेस्टिङ पेज हुन्छ त्यसपछि। अब यहाँ के हुन्छ भन्दाखेरि यत्रो मान्छे छ यो त बेच्ने त आउँछ नि त यहाँ होइन यति मान्छेहरू के छ भन्दाखेरि जति छ सप्लाई सकिनु पर्यो यसको। भोलिको क्लोजिङ भन्दा चाहिँ भोलिको आजको क्लोजिङ भन्दा चाहिँ भोलि माथि नै बस्नु पर्यो अनि मात्रै किन्ने हो नत्र नकिन्ने होइन नि तल आयो भने यसले प्यारलल बनाउँछ प्यारलल बनाएपछि टेस्टिङ पेज आउँछ यसको त्यसपछि मात्रै तपाईँले किन्ने। सुन्नु नि सर अनि मैले रेङ्को हेरेको थिएँ कि सर अनि रेङ्कोले जहाँ डब्लु प्याटर्न बनाउँछ नि सर त्यो ठाउँमा चाहिँ जहिले आँखा चिम्लेर बाई गर्दा नि हुने देखेँ सर मैले त्यस्तो हुन्छ सर। रेङ्को तपाईँले उताबाट हेर्नुभयो के अरे अल्फाबाट होइन यसमा होइन कि अरूमा मैले त्यो चार्टमा लगभग सबै कम्पनीमा हेरेँ सर होइन अनि जहाँ डब्लु प्याटर्न बनाएको छ त्यहाँ चाहिँ जहाँ किन्दा पनि मिस्टेकै छैन कि सर बढेकै छ कि लङ टर्मलाई 1-2 महिना लाग्यो त्यसो कि। नेप्सेले ग्रिन नै दिएको छ है यो रेङ्कोले यहीँबाट दिएको छ है आज घटे पनि उसले रेङ्कोले चाहिँ ग्रिन नै दिएको छ। जस्तो यसले चाहिँ डब्लु प्याटर्न बनायो भने चाहिँ सर नबोलिकन किन्दा पनि हुने रहेछ कि सर जहिले पनि। हो अनि डबल टप बनायो भने चाहिँ बेचिहाल्नु पर्ने रहेछ। बेचिहाल्नु पर्ने यहाँ बनायो नि होइन। हजुर कुनमा तपाईँले हेर्नुभयो कुनमा भन्नु त सर मैले तपाईँले त सबै कम्पनी जति सबै हेरेको थिएँ सर अहिले त छैन त्यस्तो अहिले केएसबिबिआरमा भन्छ कि जस्तो छ सर अहिले छैन खासै। छैन सर होइन यो यो रेट छ नि अगाडिको रेट र यसमा यहाँ डब्लु बन्यो भने चाहिँ लिए हुने जस्तो त्यही पहिलाकै सपोर्टमा आयो नि त सर त्यो राउन्ड ला अनि त्यहीँ आएर फर्क्यो भने चाहिँ लिए हुने कि। अब यसले ग्रिन बनाइसक्यो होला तर अपडेट भएको छैन यो अपडेट हुँदैन के अरे अपडेट हुन्छ सर यसमा। हजुर सन्दीप सर हजुर तपाईँले एउटा हजुर इन्टरभ्यूमा मैले हेरेको थिएँ हजुरले चाहिँ 1 आवरको हेरेपछि आज डेमा चाहिँ पोजिटिभ माइन्ड हुन्छ कि नेगेटिभ माइन्ड हुन्छ चाहिँ भन्न सकिन्छ भन्नुभएको थियो आज के हुन्छ होला? त्यही त हो त यहाँ गर्दैछु त सर यहाँसम्म क्रस गर्नु पर्यो भने मात्रै पोजिटिभ हुन्छ यो र यो सुपर ट्रेन ब्रेकआउट हुनु पर्यो 23बाट त
2378 ब्रेकआउट दिन सक्यो भने मात्रै पोजिटिभ बस्छ, होइन भने नेगेटिभ बस्छ। सर युएनएचपिएल हेरिदिनु न एकचोटि कति तल जान्छ, रिन्कोले त तल जान्छ भनिरहेछ। युएमएचपिएल नि हजुर सर युएनएचपिएल सर युएनएचपिएल युनियन हाइड्रो युएनएचपिएलले फेरि तल देखाएको छ। सर पाराबोलिक सारले नि 22 सिग्नल सर यो तल गयो भने कति जान्छ होला? त पिभोट ऊ हेर्नु पर्यो, फिबोनाची चढ्नु पर्यो अथवा पिभोट हेर्नु। तलको पोइन्ट हेर्नलाई चाहिँ फिबोनाची भयो, पिभोटहरू भयो, त्यो चाहिँ हेर्नु पर्यो तपाईँले। यहाँबाट त तल जाने देखायो, तर कहाँसम्म देखायो भन्ने कुरो उताबाट तपाईँले हेर्नु पर्यो। एचडिएलले ग्रिन नै दियो होइन? कुन इन्डेक्सले घटाइरहेछ? हाइड्रो 2%, विकास बैंक 2%। सर सर हरेक स्क्रिप्टमा अहिले त डब्लु प्याटर्न बनाउन लाग्यो नि है। एन्डिङ नआइकन
हजुर म्युटमा हुनुहुन्छ हेर्नु त। हेलो कुनमा डबल प्लेट बनाएको सर खोज्नु त एकचोटि कुनमा छ हजुर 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 ए एचडिएल त कि आज सर्किटै हान्ने हो कि हजुर हजुर म लेख्नु भाइ ए 58 ले पनि थालेछ नि त एचडिएल हजुर पर्दैन त्यो त 58 14 45 25 16 21 56 35 20 सबै त एचडिएल मात्रै छ त सबले किने खाना अरे सर सबै एचडिएल मात्रै छ ल 15 वटा ब्रोकर जति त एचडिएल देखिरहेछ काउन्टै गर्ने हो भने 58ले 34ले धेरै उठाएको छ सर हामीले अलि बिहान ढिलो भइदियो नत्र बिहान उठाए भए हुने रहेछ खर्च 3 4 5 केही छैन सर नआत्तिनु न 5 6 7 8 9 10 11 12 13 14 वटा ब्रोकरले 15 वटा ब्रोकरले तानेको रहेछ सन्दीप सर अब उठाएर चाहिँ ढिलो हुन्छ जस्तो लागिरहेको छ सर 3 होइन ठिकै छ अब भनेको नि सर जस्तै कि भोलि सुपर ट्रेनर ब्रेकआउट गरेर हुन्छ आज होइन सन्दीप सर यो कन्फर्म भसी उठाउने अब कहिले कन्फर्म हुन्छ 78 कट्न पर्यो हैन सर होइन अर्को त यही यो कटिसकेछ त यो दिइसक्यो नि अब टार्गेट चाहिँ यहाँ आजै पुराउला जस्तो छ कसको साउन्ड हेलो सन्दीप सर हजुर हजुर सर यसको मिटिङ बसिरहेको एसडिएल को मिटिङ बसिरहेको छ सर आज हैन सर यसको 50 क्याश 50 राइटको कुरा चाहिँ भएको छ अरे सर तर फिक्स छैन सर हैन क्याश 50 अनि क्याश 50 अनि सरी बोनस 50 के सर बोनस 50 क्याश 50 सर 50 50 50 कुरा चले आएर सर फिक्स चाहिँ छैन अरे तर अहिले चाहिँ मिटिङ भइरहेको छ सर मैले बुझेको लोन त बुझ्नु सर यो र्याङ्क सर यो एसडिएल को नै हेर्नु न सर र्याङ्कको 15 मिनेटमा ठ्याक्कै डब्लु प्याटर्न बनाउँछ सर यसले होइन अब कन्फर्मेसन आइसक्यो यो होइन टेक्निकलले पनि ब्रोकरले पनि सबैबाट आइसकेको छ आजै भोलिमा कहिले डिक्लेयर गर्छ होला हैन ओ सर कसले कहाँबाट
58, 56, 25, 34. सप्लाई एक 41, महिनाकोमा सप्लाई लगभग 20,000 माथि छ होला सर 42 16मा आज चाहिँ बल्ल स्टार्ट हो र त्यहाँ खन्ने ठाउँ भन के सन्दीप सर एसडिएल आज किन्ने कि वेट गरेर चाहिँ भोलिसम्म हेर्ने सर होइन आजको ब्रोकरबाट हेर्दाखेरि नि सर जस्तै कि एसडिएल अहिलेको उसमा एमएफआई पनि तलै छ वेटै नगर्दा पनि केही फरक पर्दैन तपाईँले एसडिएलकै हेर्ने हो भने त्यति धेरै एमएफ पनि माथि गएको छैन कि 23 को पोजिसनमा छ होइन आरएसआई चाहिँ गएको होला बरु आरएसआई किन भन्दाखेरि रेटबाट हो प्राइसबाट हो आरएसआई चाहिँ 44 को लेभलमा पुगिसक्यो अब दुईटा छ यहाँ यो ब्रेकआउट आज लगभग दिन्छ होइन यो ब्रेकआउट दिएपछि तपाईँले यसको टार्गेट भनेको चाहिँ यसको टार्गेट चाहिँ अब यहाँसम्म राख्नु पर्यो तपाईँले 62 64 मा किनिहाल्नु भने पनि बेस्ट हो यो 50 सबैबाट ब्रोकरबाट योबाट सबैबाट हेर्दाखेरि इन्डिकेटर सुपर ट्रेन्ड पनि ब्रेकआउट गरौँ हजुर नेप्से घट्दा पनि यो घटिरहेको छैन कि एचडिएलमा त सबै त्यही झुम्बियो हजुर सबै एचडिएलमै झुम्बिएको छ होइन अस्ति मैले धेरै राम्रो प्राइजमा उठाएको थियो फेरि बिचमा फालिदिएँ कि लगभग 800 किता है डुबाइन्छ नि राम्रो पो राख्नु पर्छ मैले राम्रो उठाएर पनि राम्रै हाम्रो ब्रोकरले राम्रै राख्न लाग्यो अब मसँग जम्मा अब 200 किता मात्रै बचिरहेको छ कि अब कन्फ्युजिङ अस्तितिरै हाम्रो ब्रोकरले नफाल्नुहोस् है राम्रो छ हल्ला चाहिँ 110 को डिभिडेन्डको हल्ला चाहिँ हाम्रो यहाँ अफिसियली चाहिँ न्युज चाहिँ आएको छैन तर त्यति दिन्छ भनेको राम्रै उठाएर राखिरहेको थियो हाम्रो ब्रोकरले मैले चाहिँ फेरि विश्वास लागेन बजारको हल्लामा लगाएर एचडिएलले चाहिँ योपालि चाहिँ स्टक झार्दै ठिक हुन्छ भन्ने बजारमा हल्ला थियो त्यो बेलामा चाहिँ झारेर अरूले लिने कुरो रहेछ स्टक चाहिँ अनि यो बिचमा त राम्रै डिक्लाइन गर नि त यो नत्र यो पहिले त कहाँ झरेको त अस्तिको उसमा अलिअलि झर्दै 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 गएको हजुर मुटु नै काप्ने गरी झर्दिहाल्यो अनि धेरै नै समस्या पार्छ कि भनेर मैले चाहिँ फेरि बिचमा फालिदिएको कि हजुर अस्ति धेरै नै फालिदिएको यो बिचमा त धेरैले बेच्छ नि एचडिएल त हजुर हो त्यो हो हजुर अब हजुरको 5200 सम्म आएर फर्केको छ जस्तो लाग्छ एसेन्ट नभएर गाह्रो भयो 62 70 त जान्छ यो नर्मल फर्स्ट टार्गेट त यस्तो राम्रो मिट हुन्छ आजको बढाइ झर्दा पनि सिधै झरेको छ उकाल्ने पनि अब 7000 त राम्रै सजिलै टार्गेट मिट गर्छ नि भन्ने चाहिँ लागेको थियो फेरि कन्फिडेन्स हरायो नि त सर रातो देख्दा अनि यो बिचमा धेरै झर्यो नि त यो हेर्नु त यहाँबाट 68 बाट झरेको धेरै झरेको
सन्दीप सर गुड मर्निङ नमस्कार। नमस्ते नमस्ते। एसडिएल 80-50 किता किनेको थिएँ, राम्रै गरे सर। कतिमा किन्नु हो सरले? मैले 5200मा किनेको हजुर। ल यहाँ बेच्नु छ अब तपाईँले, लोभ नगर्नुहोस् फेरि। कहाँनिर बेच्नु सर? 62 70 68 70 मा आउँदै। 6270 बेच्नु? आँखा चिम्लेर बेच्नु फेरि, त्यो लोभ गर्नु भने धेरै। हुन्छ सर हुन्छ, हस् हस्। अस्ति 50 किता किनेको थिएँ सर, एभरेज गरेको त चाहिँ मसँग 30 किता थियो, 50 किता थपेर 80 किता बनाएको। हजुरलाई नाफा कमाउनु भएछ बधाई छ। ब्याङ्कले रोएको छ सर, ब्याङ्कमा एभरेजिङ नगरेर हुरुक्क भएको छु म। एनबिएलले हुरुक्कै बनाएको छ। 5200मा बेच्नेले पनि कुरा गरौँ न, कसले बेचे? हो त। चिनी म 52 एसडिएलको भन्दा अलि त माथि परेछ। 60% बोनस अनि 50% क्यास भन्ने कुरा आयो त फेरि के हो सर? आइसक्यो रियल हो? 60 बोनस नासाले 50 किनिरहेछ क्यास सर आज भन्ने कुरा आयो। अनि त्यसपछि अर्को एकजना साथीलाई सोधेको 50-50 भन्छ। के हो कुरो? केही न केही चाहिँ होला, आजै थाहा होला। यो जुन किसिमको उ छ आजै थाहा हुनुपर्ने। हिजो अस्ति चाहिँ फेरि अब यसपालि बोनस नदिने भयो, क्यास मात्र दिने भयो एसडिएल, त्यही भएर घटाएको भन्ने न्युज थियो। अब त्यो उठाउनको लागि त्यस्तो न्युज ल्याएको है कि हिजो अस्ति? आज नासाले किनिरहेछ, दरो किनिरहेछ नासाले। नासा मात्रै छैन सर, 15वटा ब्रोकर मैले देखिरहेको अघि। नासा र सुमेरु मेन 15वटा ब्रोकर छ सर, 15वटा। यो 51 मैले अघि गने एसडिएल मात्रै छ। चौध 15वटा ब्रोकर लागेको छ। टप बाई एसडिएल नै छ। बेच्नेमा चाहिँ कुन कुन छ सर? बेच्नेमा हेरौँ ल एकचोटि। बेच्ने सानो सानो छ सर, अघि मैले हेरेँ। त्यो सानो सानो कस्टमर हुन्छ नि, जो चाहिँ के अरे नर्मलको। त्यस 45ले 22 गरौँ, ठिक छ, यो ठुलै ब्रोकर हो। बेच्नेमा अर्को 28ले सेल गरौँ, 38ले सेल गरौँ, 53ले सेल गरौँ, 6ले सेल गरौँ, 41ले सेल गरौँ, 25ले सेल गरौँ, बाई पनि गरौँ सेल पनि गरौँ, 26ले सेल गरौँ, 43ले सेल गरौँ। भनेपछि सेल चाहिँ अलिकति सानो सानो ब्रोकरले सेल गरिरहेछ, ठुलो ब्रोकरले चाहिँ बाई नै गरिरहेछ। त्यसमा के राम्रो न्युजै आउनु खोजेको हो कि? होइन, त्यहीँदेखि छ नि सर, नत्र त अनि कसरी यस्तो? हेलो हजुर हजुर सर, आज एसडिएल हामी किन्ने हो त सर? बेस्ट हो अहिले सुपर टेन ब्रेकआउट दिएको छ। 70% बोनस, 30% क्यास डिभिडेन्ड छ दाजु। भइसक्यो? त्यो मेरो साथीले भनिरहेको छ कि त्यसपछि कन्फर्म न्युज हुन्छ क्या फेरि। ए ल, त्यसो नै लाग्दा भयो नि त। यो छ भने टेक्निकली पनि बाइदिएको छ, उता इन्साइडर पनि आयो भने चाहिँ लाग्दा भयो है सर, जाँदा भयो। त्यसले भनेको तपाईँको 99% राइट हुन्छ क्या, 1% मात्र तल माथि हुन्छ कि। अरू त केही स्विङमा छैन होला सर आज है? बुलेट छ। मेरो पोर्टफोलियोको सबै लस कभर गरिदियो सर एसडिएलले। अब 10 किता किन 60,000 चाहियो, अनि 10 किता किन 1000 हो नि, 10,000 त बढ्ने हैन? हैन कहिले हेलो सर। बस्न बस्यो। हेलो हुँदैछ। ए बाहिर आइसक्यो त्यो कि फाइनलमा चाहिँ कति यसपालि 70-30 दिने रे भन्ने हाल्दै रहेछ। सेभिङ आज कति हो डेट? डेट 20 डिसेम्बर।
त्यो माथि के लेखेको छ ठुलो अक्षरमा हेर्नु के एसडिएल उठाउने हो सर? कन्फर्म त भइसक्यो सर, टेक्निकल्ली ब्रोकरले अनि के अरे इन्साइडरले हजुर सबैले कन्फर्म गरेको छ होइन। हजुर अब अघि सरले पनि भन्नुभयो के अरे 60 र 50 भनेपछि राम्रै हो त। 60 र 50 भनेपछि त 6000 7000 राम्रै जान्छ 2-3 दिन। फेरि सर आज उठाएर अनि भोलि या पर्सि नै न्युज आयो भने त आज उठाएर भोलि नै न्युज आइदियो भने फेरि गाह्रो हुन्छ तपाईँ। त्यही त सर घट्छ सर। त्यही त अहिले चाहिँ एकचोटि कन्फर्म लिएर जाउँ कि त। अहिले मार्केटको सेन्टिमेन्ट पनि त्यस्तो छैन। आजै त्यो मिटिङै त्यसको लागि नै डिसाइड गर्ने बसेको हो भने त भोलिदेखि फेरि घटिहाल्छ नि। प्राइसमा ठिकै होला यो वर्ष। बरु 2-3 दिन चाहिँ आएन भने राम्रो हो आज किन्दाखेरि चाहिँ। त्यही त सर कि नत्र यसो गरौँ नि त, नत्र भने के गरौँ भन्दाखेरि भोलि कन्फर्मेसन लिउँ नि त। भोलिको त थाहा हुन्छ नि त, भोलिको पनि बढ्न सक्यो भने राम्रो हो। नत्र भने भोलि चाहिँ प्यारलल बनाउँछ, प्यारलल बनाएपछि अनि सुपर ट्रेनको चाहिँ प्यारलल हेर्छौँ, त्यसपछि अनि एउटा पोइन्टमा गरेर हेर्छौँ यो पोइन्टसम्म आउँला, त्यसपछि चाहिँ आउँदाखेरि पनि 59-17 सम्म। योभन्दा मुनि चाहिँ जानु भएन फेरि। पहिला पनि थियो कि सर मसँग एसडिएल 6900 को वेक चाहिँ, अनि थोरै चाहिँ एड गरौँ कि जस्तो लागेको थियो। सुन्नु भएको छ सर? हेलो तपाईँको साउन्डै आएर छैन सर। सर मेरो पहिला पनि एसडिएल चाहिँ थियो कि सर 6900 को वेक। हजुर अनि थोरै चाहिँ एड गर्दै गर्दा हुन्छ कि के छ सर? पहिला चाहिँ मैले थोरै नै उठाएको थिएँ 20-30 किता मात्रै। होइन आज त एभरेजिङ कसरी गर्नु त तपाईँले? बढेकोलाई एभरेजिङ गर्ने होइन नि त। त्यही त सर, फेरि न्यु पनि आएको त छैन अनि बढी पनि रहेछ, टेक्निकल पनि देखाइरहेको छ। त्यही भएर चाहिँ थोरै चाहिँ 10 किताहरू चाहिँ एड गर्दै गरौँ कि गर्दा कि के गर्दा होला सर? होइन छोडिदिनुहोस्, अहिले हेर्नु न, अहिले आजैको वेट गर्नुहोस्। भोलि नत्र भने यो के अरे आजै न्युज आइदियो भने त फेरि भोलिपल्ट सप्लाई आउँछ फेरि। त्यही त सर होल्डिङ पोजिसनै बस्नु पर्ला है सर। कन्फर्मेसन लिउँ न सर। अनि यो एकेजेसिएलको एकचोटि हेरिदिनु मिल्छ सर? 318 को ब्याग थियो मेरो। एकेजेसिएल हेलो हजुर सर, यो एकेजेसिएल के सर? मेरो 318 को चाहिँ वेक छ होइन? यसलाई एभरेजिङ गर्ने भन्नुभएको? हजुर हजुर सर, के गर्दा यसलाई चाहिँ गर्नु पर्यो। यो अहिले डाउन नै छ, यसलाई गर्दा फेरि केही बिग्रेन। एसडिएलको लाई एभरेजिङ नगर्नुहोस्, यसलाई गर्नुहोस् न, के अरे एकेजेसिएल। सर आज बोनस डिक्लेयर गर्यो भने एसडिएलले डिसेम्बरभित्रै बुक क्लोज गर्छ त? डिसेम्बरभित्र टाइम लाग्ला नि सर। आज बुक क्लोज गऱ्यो भने कम्तीमा 15-20 दिन त लाग्ला। 15-20 दिन बुक क्लोज पछि लिन गर्छ।
तर अझै सर्किटमै बस्छ। 7% हुन लागिसक्यो। एसडिएलले नेप्सीलाई अडाइरहेको अस्ति किन्नु पर्ने थियो नि यार 400 बढिसक्यो आज। हेलो हजुर हजुर सर यहाँ सुन्ने स्विङको लागि सर केही छैन है आज एचडिएल बाइकै सर एसडिएल त त्यही पनि अहिले आयो ब्रेकआउट गरौँ। शिवम एसडिएल बढ्यो भने नि शिवमलाई पनि वाच गर्नुहोस् है। शिवमलाई पनि सर शिवम वाच गरौँ त एसडिएल बढ्दाखेरि शिवम बढ्छ कि। अरू हाइडर त छैन नि सर आज किन्ने सर होइन छैन छैन शिवमलाई इम्पोर्टेन्ट ब्रेकआउट गर्नु पर्यो। ए हुन्छ क्लियरली सर पुरै एचडिएल राम्रो सर एचडिएल अझै थप्नु सर अघि किनेको छ फेरि थप्नु एचडिएल थप्ने अहिले बढेकोलाई थप्ने होइन कि सर घटेकोलाई थप्ने होइन। होइन अघि किनेको छ मैले 5960 रुपियाँमा क्या फेरि थप्नु कि भनेर ए अझै किन्नु भएछ नि त विचार गर्नु हेर्नु न। ल ल सर अनि हुन्छ ल ल शिवमको क्यान्डल पनि एकदम राम्रो बन्दैछ है शिवमको है। एचडिएल बढ्दाखेरि शिवम पनि हो तानिन्छ। तर शिवम सपोर्ट पनि धेरै माथि छ 1175। सन्दीप सर हजुर हजुर यो रेनको कसरी लगाउने सर? यो इन्डिकेटरमा रेनको भन्दा छैन त सर? इन्डिकेटरमा होइन उता के अरे कहाँनिर हुन्छ सर यो? यहाँ हुन्छ सर यो रेनको ए हवस् सर आएको हो यो चाहिँ रेङ्कोले चाहिँ बाइदिएको छ फेरि होइन शिवम। हजुर हो र तपाईँको ऊ पनि राम्रै छ त होइन र भोल्युम पनि के को शिवमको सर? एमएससिडीले पनि एमएससीले के भन्दैछ? मास्तिर ब्रेकआउट दिइरहेछ। क्यान्डल पनि राम्रो छ उसको। सर यो एचडिएल बढ्दाखेरि शिवम बढ्नुको रिजन चाहिँ के होला सर? एउटै इन्डस्ट्री हो नि त। इन्डेक्स त एउटै भयो अनि के अरे एनएचपिसी बढ्दाखेरि एचडिएचपिसी बढ्छ। 14,791। मैले यो किन भनेको भने नि एचडिएलको त प्राइस माथि गइसक्यो नि होइन। हजुर हजुर प्राइस माथि गएको नहेर्ने अरू एचडिएल एमएससिडी पनि ब्रेकआउट दिन्छ आजलाई। यतिको प्राइसमा पनि बेस्ट नै छ है केही बिग्रिँदैन। किन अघिदेखि मैले हेरेर चाहिँ एमएफआई पनि ठिक छ यसको 24 गएको छ। आरएसआई मात्रै 34 गर्छ। एमएससिडीले पनि के दिएको छ भन्दाखेरि बाइदिएको छ आजै फर्स्ट बाइदिएको क्रसओभर दिन्छ। यसको टार्गेट पनि माथिसम्मै छ के अरे क्यान्डल पनि एकदमै राम्रो गइरहेछ। मैले चाहिँ 6200 ब्रेकआउट दियो भने चाहिँ उठाउँ कि भनेर बसिरहेको छु सर। 6200 त्यो भन्दा पनि गर्दा नि भयो। 6200 ब्रेकआउट दिँदाखेरि त्यतिखेर उठाउँदा नि हुन्छ एकचोटि त्यो बेटर हुन्छ। सर नमस्कार। नमस्ते सर अहिले माथि किनेको बेला हामी होल्डै गरिराख्ने हो? माथि किनेको भनेको एचडिएल होइन होइन अरू सबै स्टक पोर्टफोलियो के घाटामा छन् धेरै अहिले होल्डै गरिराख्ने है? होल्डै गर्नु सर। अहिले कसरी बेच्नुहुन्छ? अब नेप्सीको हेर्दाखेरि त सर के अरे एमएससीले त टेक्निकलले दिइसकेको छ हेर्नुहोस् बिस्तारै बिस्तारै यो के अरे हिस्टोग्राम माथि माथि गइरहेकै छ। एमएफआई तल टच गरेर माथि गइरहेछ डाइभर्जन भन्छ यसलाई होइन। यो पनि राम्रै छ। आरएसआई पनि के अरे आरएसआईहरू अलिक तलबला त्यो प्राइससँग छ होइन। आरएसआईको 32 को रेन्जमा छ।
अब 10-15 दिनसम्म यस्तै हुने हो, तर अब यसलाई मुभ लिन्छ 10-15 दिनपछि। खासै आज अरू स्टकहरू पनि त्यति एकदम म्यासिभली सेल चाहिँ छैन सर, एकदमै कम छ। छैन है? हजुर सर। ठिक छ, यो हेरौँ के अरे अलि गइरहेछ 10-15 मिनटमा थाहा हुन्छ कि त्योभन्दा मुनिबाटै बाउन्स भयो नि होइन, अघिको लो भन्दा त माथिबाटै बाउन्स भयो नि। हजुर सर, माथिबाटै भयो। माथिबाटै भयो नि त हो। सर यो ब्याङ्क बेचेर माइक्रोमा सिफ्ट गर्ने कि के गर्ने होला? यो सानीमा र नेपाल ब्याङ्कले नेपाल ब्याङ्क त तपाईँको प्राइस, नेपाल ब्याङ्क त धेरै पो अहिले त कसरी बेच्नुहुन्छ भने, नेपाल ब्याङ्क त ब्याङ्क अहिलेसम्म त ग्राम नम्बरले बेन्जामिन ग्रामले फलो गर्ने भने एउटा मात्रै स्क्रिप्ट आएको छ, यही मात्रै हो। एनपिएल 1.4 छ प्राइस टु बुक भ्यालु। त्यसो भए सानीमा बेचेर नेपाल ब्याङ्कै सिफ्ट गरौँ क्या? सानीमा सानीमा पनि र राम्रो हो नेपाल त, सानीमा पनि राम्रो हो नि, सानीमा नराम्रो कहाँ हो त, दुइटै राम्रो। राम्रो भनेर किनेको घटो। अब होइन, अब वेबसाइट जोगाउनु न। ब्याङ्कमा तपाईँले डिभिडेन्ड हो, उतातिर तपाईँले क्यापिटल गेन चाहियो, के को लागि चाहियो तपाईँले डिसाइड गर्नुहोस्। तपाईँले क्यापिटल गेन चाहियो भने हाइड्रोमा आउनुहोस्, हाइड्रोमा आउनुहोस्, विकासमा खारेजमा आउनुहोस्। हुन्छ, अहिले सिफ्ट नगर्ने गर्दा नि केही बिग्रेन, तपाईँले इन्ट्रेस्ट नै स्विच गर्न सक्नुहुन्छ होइन। तपाईँले डिभिडेन्ड बेस होइन, मलाई चाहिँ क्यापिटल गेन चाहियो भने नि त इन्ट्रेस्ट चेन्ज गर्नु पर्यो, तपाईँ ब्याङ्कमा क्यापिटल गेन पाउनुहुन्न। आजलाई सरको टाइम सकिने बेला भयो। हेलो हजुर सर, यो एसबिपिएल लाई एकेजेसिएल तिर शिफ्ट गर्दा होला? एसबिपिएल एसबिपिएल लाई पनि एकेजेसिएल एउटा पार्टी रहेछ, अरू छैन, भाँची रहेछ एउटा भएको। जम्मा उनी रहन्छ, यो मोटो बोक्रा भएको रहेछ, दाम रहेनछ। अनि कुन भन्नु हो? कुन भन्नु हो? कसले भन्नु नि? एसबिपिएल लाई एकेजेसिएल भन्नु सर। म एसबिपिएल हजुर, एसबिपिएल लाई सेल गरेर अनि एकेजेसिएल लिउँ कि भने सर। दुईटैको एमएफआई चेक गर्नु त एकचोटि। बढ्दाखेरि एकेजेसिएलै बढ्छ नि छिटो। हजुर सर, एकेजेसिएल को सपोर्ट कतिमा छ तल? तल अस्तिकै लोअर हेर्नु न, अस्तिको लोअर कति गयो? 235 सम्म थियो। कतिसम्म आएको थियो अस्ति? 235 सम्म थियो। 235। यो डब्लु बनायो भने फेरि कसो सिक्नुपर्छ के गरेर जिन्दगी बिताउँ। एसडिएल कति भएको? 6100 6149। एसजिएल को त 70 र 30 हो कि के हो? त्यही भन्दैछ। त्यो त हो जस्तो पो लाग्यो त। अब यो खै हेर्दाखेरि त हेर्नु त
खाएको खाइछु जतिको पनि। तीनटा टप ब्रोकरले तानेको छ 58, 45 र 34। सर हजुर हजुर सर हजुर हजुर सर यो एसएमबी हेर्दैछु न सर। अस्ति बाई गरेको फेरि घटेछ आज त कमै। किन एसएमबी यत्रो घट्यो अझै? हामीले किन्न बाँकी छ नि त्यही भएर घटायो सर। केही न्युज छ त यसको? एसएमबी को बुक क्लोज भयो सर। बुक क्लोज अस्ति भयो सर, त्यही भएर अलिक सस्तो प्राइसमा आएको बेला किनौँ भनेको। खै आज त 100 रुपियाँ माइनस भएछ, 100 बढी नै भएछ। बायर सेलर त छैन, यो खालि यो छ 11 कि त 70 कि त 50 कि त। सर अबको चाहिँ के होला सर यसको भविष्य हेर्छु एकचोटि सर र भन्दैछु त। अनि सर हजुर एसएमबी हेर्दैछु न। एसएमबी के हेर्नु? बढ्छ कि बढ्दैन भन्ने त सर। नेप्से झऱ्यो भने कहाँसम्म आउँछ भनेर युएसको चाहिँ हेलो सन्दीप सर। हजुर हजुर सन्दीप सर मेरो चाहिँ टिएमएस लिने हो कि अब मैले चाहिँ लिएको छुइनँ, खालि यस्तै हेरि मात्रै रहेछु कि। अनि टिएमएस लिँदा चाहिँ कुन चाहिँ ब्रोकरबाट अलिक राम्रो होला काठमाडौँ भन्ने मिल्छ सबै कि? उस्तै छ सर। होइन कोही कोहीले कस्तो व्यवहार गर्छ भनेको सुन्छु। ए अहिले सर व्यवहार कि 1:1 छ, व्यवहारै छैन अहिले। पैसा नतिरे किन्न पाउनुहुन्न। पहिले पो उधारो हुँदाखेरि व्यवहार हुन्थ्यो। ए भन्नाले अनि होइन जाँदाखेरि सबै राम्रो कुरो व्यवहारहरू राम्रै गर्छन् सबैले। टप ब्रोकरले फेरि टप मान्छे अलिक चेन्ज उयो भइरहेको छ नि बेच्नेलाई सर, मात्रै त्यही हेर्छ त हो नि। भन्छ। कसैको व्यवहार कस्तो हुन्छ। कसैको कस्तो हुन्छ कसैको। यो 1600 भन्दा मुनि आउँदैन है सर यो, किनभने थुप्रैचोटि टच गरेँ 1600 मा। हुन्छ हस्। एसएमबी है? कसले सोध्नु एसएमबी? थ्याङ्क यू सर। सर म हो सर।
ए विनोद 1600 भन्दा मुनि आउँदैन 1600 को आसपास आयो भने तपाईँले जति बाई गर्न सक्नुहुन्छ केही बिग्रिँदैन सर हस् सर हस् सर हजुर यो आरएमडिसीलाई कतिसम्म आउँदा उठाउने हो कि हिजो आजै पनि एकदम चिप प्राइस हो र यो होइन राम्रो हो नि त्यो त के अरे चिप तलको प्राइस हो नि सर आरएमडिसी त्यही पनि म एकचोटि हेरिदिन्छु ल कतिसम्म आउँदाखेरि हिजो आज उठाउँदा हुन्छ त एकैछिन है लगभग 1142 भनेपछि 1142 भन्दा मुनि आउँदैन यो 1150 को 1175 भनेपछि वरपरै छ त केही नहातिनुहोस् यसमा योभन्दा मुनि आउँदैन सर यो ल खास उठाउन खोजिरहेको सर मैले अहिले ठिक छ मसँग केही बिग्रिँदैन सर त्यही त भनेको अहिले 1175 कुदिरहेछ 1145 को के अरे ऊ छ अनि खासै त्यस्तो फरक त भएन नि त 20-30 पोइन्टको यताउति भयो उठाउनै बिग्रिँदैन सर नत्र अब तपाईँले वेट यही गर्ने हो भने यहाँसम्म हो यहाँभन्दा मुनि आउँदैन अब 1150 उठाउँदा ठिकै होला सर होइन अब त ठिकै हो सर एकदम राइट हो यो हजुर थ्याङ्क यू सर स्ट्रङ सपोर्ट छ योभन्दा मुनि आउँदैन सर यो सर यो नेप्सेको पिई हेर्ने भने चाहिँ कसरी हेर्छ सर ओभरअल सबैको पी हेरेपछि नेप्सेको पी आयो सन्दीप सर ब्याङ्कको ब्याज यति अनि त्यो ब्याज भन्दा अनि नेप्सेको पी कम भयो भने मान्छेले किन्दैन बेच्दैन त्यो भन्छ त्यो नेप्सेको पी चाहिँ कहाँबाट हेरिन्छ सर ओभरअल हो त्यो चाहिँ होइन त्यो चाहिँ म्यानुअली हेर्नु पर्यो त्यो सन्दीप सर हजुर हजुर यो अहिलेको सिचुएसनमा कि अहिलेको मार्केटको सिनारियोमा यो कुनै पनि स्टक किन्दाखेरि चाहिँ बुक क्लोज भन्दा अगाडि किन्न राम्रो कि पछाडि किन्दा प्राइस एडजस्ट भएपछि किन्दा राम्रो डाउन ट्रेन्डमा जस्तै कि डाउन ट्रेन्डमा चाहिँ बुक क्लोज भन्दा अगाडि बुक क्लोज भन्दा अगाडि किन्दा राम्रो अप ट्रेन्डमा चाहिँ फेरि उ गर्नु भएन के अरे किन्नु भएन अप ट्रेन्डमा चाहिँ तपाईँले जस्तै कि यो अहिले तल छ नि बढ्दै बढ्दै गयो भने त्यतिखेर बुक क्लोज अगाडि बुक क्लोज पछाडि बेच्नुहोस् अगाडि हजुर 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 होइन जस्तै कि आज एसडब्ल्युबिएल तपाईँले आजको बुक क्लोज हो नि त अनि केही गरी नेप्सेको ट्रेन्ड माथि दियो भने त्यतिखेर चाहिँ नबेच्नुहोस् आज बेच्नु भएन ए हस् धन्यवाद तर डाउन ट्रेन्डमा छ घट्ने क्रममा छ भने चाहिँ फेरि तपाईँले त्यतिखेर चाहिँ बुक क्लोज अगाडि नै बेच्नु पर्यो सर यो अघि हजुरले देखाइरहेको त्यो चार्ट चाहिँ मैले यहाँ झिक्न जानेन नि त कसरी होला एकचोटि अलिकति एक्सप्लेन गरिदिनुहुन्छ के को अर्को टाइपको चार्ट थियो नि सर अघि हामीले हेरिरहेको यो रेङ्कको यहाँ यो त यहाँ छ नि सर यो क्यान्डलमा मेरो लगानीमा देखिएन हो जस्तो लाग्छ सर हो लगानीमा छैन नेप्सी अल्फा मात्रै हो पनि छैन रहेछ त्यो रेन्जको यहाँ जानु होइन नेप्सी अल्फामा जानु अनि यहाँको एसएस प्रोमा पनि रहेनछ कुनैमा छैन यसैले मात्रै थपेको छ सन्दीप सर हजुर एकचोटि एमफिल हेरिदिनु न कतिसम्ममा आएपछि किन्दा ठिक होला सर एमफिलको म एकैछिन एमफिल त बढ्छ त अब यत्रो प्राइस यसले टार्गेट गर्छ त सर अब फेरि एमफिल त नकिन्नु भन्छ म मलाई नि त्यस्तै लाग्छ है यसले धेरै डुबाएको छ मान्छेहरूलाई पछिमा यो त तल पो आउँछ त अझै यसको इपिएस 4 को वर्ष अरू स्टक बेचेर नै होला अब चाहिँ यत्रो टार्गेट मिट गर्दैन जस्तो लाग्छ मलाई पनि है यो एमफिल चाहिँ बरु अन्य बुक क्लोज 2 दिन 3 दिन अगाडि किन्नुस् हजुर बुक क्लोज अगाडि अहिले त टाइम छ नि त सर यो भर्खर त डिक्लेयर गरेको होइन त हजुर हजुर अब यो बुक क्लोज जहिले दिन्छ नि त्यतिखेर मात्रै वाच गर्नुहोस् यसलाई अहिले वाच नगर्नुहोस् त्यही पनि कति आउँला भनेर म तपाईँले भनिदिन्छु अहिले कति आउँलामा किन्न भन्दाखेरि त्यो भन्नुभयो नि तपाईँले हजुर कतिसम्म आउँदाखेरि एभरेज गर्दा ठिकै होला ठिकै होला भनेर ठिकै एमफिल त अस्ति हुनुकोमा तपाईँले अस्ति बुक क्लोजकै दिन बेचाउँथ्यो नि त्यतिखेर सबैले बेचाएको थियो बुक क्लोज भएको छैन सर यो ए होइन डिक्लेयर गरेकै दिन ए डिक्लेयर गरेकै दिन बेच्ने हो नि त यो स्टक भनेको त यो दिन होला डिक्लेयर गरेको यो कि यो दिन हो त्यो हरियो भएको दिन हो सर यो हरियो भएको दिन होइन हजुर हो यही टाइममा यो बेच्ने दिन हो सपोर्ट धेरै छ
यसले अझै सर तल आउँछ यो 855 सँग आउँछ 855 855 को वरिपरि हेर्नु तपाईँले 855 60 को वरिपरि सर हजुर अब सिएचएलको राइटको न्युज आएको त्यो चाहिँ बेच्दा हुन्छ त्यसो भए के को सिएचएलको राइट सेयरको न्युज आएको नि त सिएचएल चाहिँ दुईचोटि राइट सेयर अस्ति पनि एकचोटि एप्रुभ भएर आएको भइसकेको थियो फेरि राइट सेयर भन्छ बजार त अघिको भन्दा अलि माथि गयो सर बजार ब्रेकआउट दिन्छ 23.65 पुग्यो के अरे राम्रो मुभ छ है राम्रो मुभ छ आजको मार्केट यहीँबाट हेर्ने भने हेर्नु 15 मिनटमा क्लियरली के त भन्दाखेरि कुन देखाइरहेछ जीबीपीएल उठाउँदा कस्तो होला हजुर पोजिसनको लागि उठाउनुहोस् अहिले एमएफआई आरएसआई हेरेर उठाउनुहोस् हैन जीबीपीएल भन्दा अहिले देखेको मैले त आरएमडीसी ठिक्क पोइन्ट भएको छ अब तपाईले जीबीपीएल भनेको उता भयो हैन के अरे डेभलपमेन्ट बैंक विकास बैंकमा अनि यसले पनि बोनस त दिएको छैन डिक्लेयर अब गर्यो भने त राम्रै दिन्छ यसले पनि 17 देखि माथि नै आउँछ हुन्छ स्कुल दाँत बेर आयो दाँत कसो हो त अनि राम्रो भयो ठिक्क बेला छ यसलाई ठिक्कै टच गरे कसले सोध्नुभयो जीबीपीएल कसले सोध्नुभयो अहिले कल्पना मिसले हो मैले पनि हो मेरो पनि छ ए ठीक छ सर यो सब ट्याक्कै सपोर्ट टच गरेर फर्केको छ आज ल सर यो जीबीपीएल राख्न ठिक कि जीबीपीएल बेचेर एडीबीएल लिन ठिक हो सर एडीबीएल लिन हैन जीबीपीएल राख्नुस् नि सर जियो यही राख्नु न क्यापिटल गेन हो भने त यही नै क्यापिटल गेन हो भने यो राख्नुस् एडीबीएल पनि लिउँला नि सर अहिले बुक क्लोज हुन दिनु न बुक क्लोजको बेला अनि आउँला नि आज बढ्छ नि आज नलिने आज लिने हैन त्यो हजुर सर यो जीयूएफएल को छ नि 60000 कि त कारोबार भएको छ सर के भयो त्यो जीयूएफएल को के ब्रोकर नम्बर 20 जस्तो लाग्यो एकैछिन ल म हेर्दैछु हो 20 भने यसको मोमेन्ट हेर्नु त एकचोटि नेगेटिभै छ हैन म एकचोटि टेक्निकली टेस्ट गर्छु ल यो त्यसै भने हजुरले कम्प्युटर चार्जमा राख्ने बेला भयो जस्तो छ हैन चार्ज सकियो त म निक्लिन्छु त्यही पनि नराखेको सन्दीप सर हजुर त्यो जीबीपीएल किन्दा हुन्छ आज जीबीपीएल हैन म त जीयूएफएल पो देखेँ ट्याक्कै उसमा आएको छ कति छ यसको 838 को बायो दिएको छ अहिले जीयूएफएल त मैले अस्ति किनेको नि सर सुपर ट्रेनलाई अस्ति किन भनेर भनिसकेको छ त हेर्नु त सुपर ट्रेनमा सर म त्यही दिने किनेको जीयूएफएल त सुपर ट्रेन बाई नै छ अहिले अस्ति नै बाई भनेको त सुपर ट्रेन एसएमबी नै किन्ने बेला भयो क्या सुपर ट्रेनले त अस्ति नै भनेको त मैले त्यही दिने किनेको तर क्लोजिङ हुने बेलामा किनेको मैले 2 बजेर कति 54 मिनेटमा किनेको थिएँ मैले ग्रीन नै छ त्यो यो ठीक छ यसको उसले पनि राम्रो दियो फिबोले पनि राम्रो दिएको छ अनि ब्रोकरमा कसले के अरे उहाँ सरले थाहा पाउनुभयो 62000 के त किनेकै छ ब्रोकर एनालाइसिस यसले तान्छ फेरि 48 ले सप्लाई दिएको छ सर यसमा त अपरेटर पनि त राम्रै अपरेटर हुनुहुन्छ नि त फेरि ए होइन यो म्याचिङ हो यो म्याचिङ हो म्याचिङ आउँदै छु अघि त्यही भन्न खोजे क्या सर दिपेन्द्र अग्रवाल त दुईटाबाट खेल्यो यो होइन यो म्याचिङ हुन सक्छ होइन यो म्याचिङ तर टेक्निकली यसले अहिले सर्कुलर गर्दैछ कि देखाउनलाई
यहाँ ल्यायो नि यसले होइन हो यसले तान्छ होला एकलट आज हुनसक्छ अस्ति पनि एकचोटि तान्नु भएको थियो बेलुका होइन अहिले यसले चाहिँ सेलमा थियो कि सर छौ नमस्ते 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 सर यो मुक्तिनाथ एक बेला किन्न हुन्छ कि भन्नु यो किन्नुहोस् म्याम यो जिएफएल किन्ने नै हो भने ए हस् किन पनि त सक्नु पर्यो नि सर यसमा त गाह्रो छ नि फेरि मसँगै हुन्छ नि त सर हो र अहिले पो भन्दैछु मसँगै हुँदाखेरि नि भनेर चाहिँ हजुरले पनि उठाउनु भएको छ अहिले हिजो अस्ति नै उठाउनु भयो होला हजुरले कुन चाहिँ सर जियुएफएल भन्नु होइन हजुर, यो जिएफएल चाहिँ यो ठिक्क ट्रेडिङ गर्नु। दिएको छ क्या सर सपोर्ट टच गरेको छ अनि उसले म्याचिङ पनि गरायो म्याचिङ भनेको टर्नओभरमा ल्यायो यो डेप्थबाट बाई गरेको होइन यो म्याचिङबाट बाई गरेको 60,000 कि त एकैचोटि बाई गरेको छ एकैचोटि त्यही त म्याचिङबाट बाई गरेको यसलाई देखाउनलाई मात्रै यो देखायो नि त सेकेन्डमा टर्नओभर देखायो नि हजुर अब यसले लास्टमा चाहिँ तान्ने हो भने राम्ररी तान्छ यसको अहिले चाहिँ यसले यहाँ टर्नओभर देखाउनु भनेको उसकै आएको हो यताको उता सारेको मात्रै हो यसमा अरू लास्टमा अरू सर्किट बाहेक हान्छ सर अहिले कोही त किन्दा माइनस ठिकै गयो छ भने पोजिटिभ आज पोजिटिभमै बन्द गर्ने भयो पोजिटिभ सर्किटमा एकलट मार्केट माथि नै जान्छ सर क्लियरली देखिसकेको छ होइन यो क्लब ब्रेकआउट हुने बित्तिकै आज माथि नै सर बस्छ यो जनरल फाइनान्स भन्नुभयो हो जिएफएल गोर्खा गोर्खा फाइनान्स गोर्खा फाइनान्स होइन 855 भनेको राम्रो रेट हो एमफिल भन्दा यो राम्रो हो सर एमफिल लिनुभन्दा तपाईँले यो बेटर हो हजुर अघि हाम्रो को सर भन्दै हुन्थ्यो एमफिल उठाऊ भनेर हराउनु भयो जस्तो 450 मा उठाएर 1200 मा बेच्यो अस्ति सर हजुर हजुर अहिले तानिहाल्यो नि यहाँ देखाएपछि बढिहाल्छ तानिदिन्छ कि यो सन्दीप सर ब्रेकआउट गर्ला नेप्सेले यसरी हेर्नु त के भन्नु नेप्सेको त एफएल अहिले टप 9 नम्बरमा आइसक्यो अघि चाहिँ टप लुजर्समा थियो हैन सर हो त्यही त भनेको यसले म्याचिङ गर्ने बित्तिकै थाहा भइहाल्यो नि यसले ल टेक्निकलले पनि राम्रै देखाएको छ यसले म्याचिङ गराएपछि यसले तान्न सकेन भने लास्टमा तान्छ यसले सर नमस्ते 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 सर यो एमपी के भन्नु एभरेज गर्दा हुन्छ सर मैले 1150 मा ल्याएको थिएँ कुन चाहिँ एमफिल अहिले कहाँ गर्ने भने अघि मैले ताने त सर कति आउँछ भनेर कतिमा झरेसी एभरेज गर्दा हुन्छ सर अघि मैले भने सर एकचोटि तपाईँ हुन्न चाहिँ मेरो अलिकति छुटेछ सर यहाँ गर्नुहोस् तपाईँले एभरेज 865 मा 865 मा हुन्छ सर थ्याङ्क यू बाट गर्ने हो हेलो सर ब्रोकर ब्रोकर यताबाट सर यो मेरो लगानीबाट साउन्ड एकदम चाहिँ झर्किरहेको मेरो लगानीबाट सीमित मात्रै छ म देखाइन्छु तपाईँलाई सर स्लो के सर धेरै पछि आउँछ यो ब्रोकर एनालाइसिस भयो हैन तपाईले जस्तै 20 ले के तानो आज लाइभ हेर्न सक्नुहुन्छ यहाँबाट जियुएफएल तानेको छ नि 62600 किता यताबाट ब्रोकरबाट तपाईले हेर्न सक्नुहुन्छ है 58 ले के तानो यहाँबाट हेर्न सक्नुभयो एसडीएल एनएचपीसी बेच्छ एसडीएल सबभन्दा फास्ट चाहिँ कुन हो सर यो फास्ट त अब
कसले भन्नु फर्स्ट सबभन्दा छिटो चाहिँ यसले दिन्छ यहाँ हो ब्रोकर यसको चाहिँ यहीँबाट थाहा हुन्छ सर यो पेड वाला हो सर यो यो पेड हो यो पनि पेड हो यो पनि पेड हो मेरो यो लगानी त थाहा छ सर म चलाउँछु त्यो अनि एसएस प्रो चाहिँ मलाई थाहा भएन सर एसएस प्रो पनि पेड हो अनि नेप्से अल्फामा चाहिँ छ कि छैन सर यो ब्रोकर एनालाइसिस छ यहाँ पनि छ यहाँ जान्छ तर ढिलो आउँछ छ यहाँ पनि तर ढिलो आउँछ नि लाइभ दिँदैन ए त्यही हो त्यसो यहाँबाट तपाईँले फ्लोर सिट हुन्छ नेप्से अल्फामा नेप्से अल्फामा नेप्से अल्फामा लाइभ दिँदैन त्यति नै हो लाइभ छैन अघिल्लो दिनको मात्र हेर्न मिल्यो नि त्यसमा त फेरि यहाँबाट तपाईँले अब बेलुका चाहिँ मिल्नु हो ब्रोकर होल्डिङबाट सर यो जियुएफएल को त धेरै माथिको सबभन्दा राम्रो र सर यो जियुएफएल को त धेरै माथि आइसकेको छ एमएफआई कति छ एमएफआई कति पोइन्टमा छ 82 point something छ 82 point something छ जियुएफएल को एमएफआई तपाईले 15 मिनेटको हेर्नुभयो कि 15 मिनेटमा हेर्नुभयो तपाईले 46 छ 46 होला ठिकै छ 46 हो तलतिर पो झर्दैछ त अनि रिभर्स हुन्छ सर के को एकचोटी बाद एमएफआई ए मैले 15 मिनेटको हेरेछु 15 मिनेटको हेर्नु तपाईले ल यो आज लगभग बस्छ कि 23 आजको जुन किसिमको मुभ गइरहेछ हैन क्यान्डल 5 10 15 कति 1 घण्टामा मज्जाले चाहिँ मुभ लियो हेलो सर नमस्ते सन्दीप सर हजुर हजुर हेलो त्यो जियुएफएल लिनु भन्नु भएको हो जियुएफएल को मुभ राम्रो आ एसडिएल लिनु कि यो लिनु भनेर नि सर एसडिएल लिने एसडिएल त के रे 8 आइसक्यो तपाईँ नलिनुहोस् अहिले यतिखेर चाहिँ कि त अब 2 बजे 1 देखि 2 सम्म अलिकति उ हुन्छ मार्केट अलि तलमाथि जान्छ कि त्यतिखेर तपाईले वाच गर्नुस् अनि त्यतिखेर लिने भने लिनुस् न नत्र भने जिएफएल पनि ठीक त्यो चाहिँ फेरि अपरेटरको हो फेरि यो एक्जिट हुन सक्नु पर्यो म एक्जिट तपाईले गराउँछु यसो आज लिनु हो भने त्यसो भए लिनु पर्यो है सर तपाईले भन्नुहुन्छ होला नि म एक्जिट गराउँछु मैले जिएफएल तपाईले यहाँ भन्यो भने तपाईले जिएफएल एक्जिट गराउँदा हुन्छ त यो चाहिँ दुईटा पार्टबाट है यसमा चाहिँ अपरेटर हो अनि प्लस के दियो भन्दा आज म्याचिङ गराएर टर्नओभरमा ल्याएपछि यसले केही गरी लास्टमा चाहिँ तान्ला अहिले नर्मल कस्टमरहरुले छोड्दिएको होला अहिले हामी इन्भेस्टरलाई छोडिदिरहेको छ सर अहिले छोडिरह होला अहिले हैन यसले अहिले छोडिरहेछ यसले केही गरेको छैन यसले नेचुरल देखाएको छ यसले अहिले उठाउँदा हुन्छ सर त्यसो भए है हुन्छ अनि टेक्निकली पनि हामी यो शिवम सिमेन्ट कतिसम्म माथि जाने हो टार्गेट सिएम त बढ्दै जाने हो उदै गर्दै जाने नि सर शिवम को हजुर सर शिवम अहिलेको उसमै सपोर्टमै छ हैन तपाईको टार्गेट फर्स्ट टार्गेट भनेको चाहिँ 1291 को टार्गेट हो सर मेरो त्यो जेबीबीएल छ कि त्यो स्विच गर्नु भन्नुभएको थियो नि अघि एकजनालाई गर्नु हो जेबीबीएल होइन नि कहाँ स्विच गर्नु भनेर मैले जेबीबीएल कि जीबीबीएल गरिमा भन्नु हो कि कुन हैन ज्योति विकास सर सर जेबीबीएल भन्ने जेबीबीएल अझै तल आउँछ ल 404 को देखिरहेको त्यति फाल्दियो सर अब ठीक छ नेप्से त आज फाल्ने किन गर्नुहुन्छ नेप्से त आज अप ट्रेन्ड गइरहेछ माथि गइरहेछ नेप्से तान्नु सबै तानिन्छ आज ग्रीन भयो भने त भोलि एकछिन बेच्ने टाइम दिन्छ होला नि भोलि आज ग्रीन भयो भने त तपाईले आज किन बेच्ने तपाई त सुपर बस्नुस् न छोडिदिनुस् अब घट्दैन आज नातिनुस् न भोलि या पर्सि एकचोटी फेरि बुकमा बेच्ने अब जुन दिन चाहिँ सुपर टिम हुन्छ
बाहिर जिरो सर भएको जियो फेजमा माइनस सर्किट लाग्यो सर जियो फेजमा जियोएल बाहिर माइनस सर्किट लाग्यो सर सर त्यसैले से- लगायो होला जियोएल बायर 4722 को छ त बाहिर छैन अहिले बाहिर त छैन त अनि त्यसैले सेलर लगायो होला त्यसैले लगायो होला अनि प्रकाश यस्तोमा के गर्नु सर मैले पनि होइन किन्न आप लागेको यहाँ हेर्नु है यो यसमा नि आइसक्यो तपाईँले चाहिँ के अरे जस्तै सेलर त 85 मै छ नि त बायर छैन नि त यहाँ होइन तपाईँ यहाँ प्लट हो गरिदिनु न प्लट गरिदिनु न तपाईँ अथवा 30 मै प्लट गर्नु न पहिला 857 हालिदिएको आएछ अनि सर सेलर पनि यसको नि स्टकमा आज 48 ले सेल गरेको छ सर 75,000 क्वान्टिटी होइन म्याचिङ गराएको त हो ए त्यो म्याचिङ गराएको छ क्या त्यो यहाँबाट किनेको होइन कि त्यो ए ए ए ए यहाँबाट किनेको होइन यसले सर्कुलेट गरेर यहाँ देखायो तपाईँलाई यो देखाएकोमा यसले मात्रै उसको पैसा दायाँमा केही भएको छैन खालि यहाँ देखा यसैले सप्लाई दियो होला अहिले किन थोरै थियो यसले नेगेटिभ हालेर अब अब अहिले के अरे फेरि यसको कुरो चाहिँ बुझ्नु पर्यो कि अनि मात्रै तपाईँले गर्नु आत्तिनु चाहिँ भएन फेरि हो आत्तेको त होइन सर आत्तेको त होइन कहाँ आत्तिन्छ यदि ट्रेनिङ गर्ने भए चाहिँ आत्तिने कुरै भएन होइन यहाँ चाहिँ के गरेको छ सेलर 48 ले तपाईँको अहिले फेरि फेरि 75 एकैचोटि आयो 75 दिएको छ अनि होइन त्यही त उसले गरेको काम भन्ने मैले भन्दैछु यसले के गरिरहेछ भनेर यसले सुरुमा म्याचिङ गरा म्याचिङ गराएर यहाँ ल्या टर्नओभर ल्या होइन अनि अलिअलि यसले के गर्यो भन्दाखेरि यसले लास्टमा के गर्यो सप्लाई दियो अब भनेपछि अलि बिस्तारै तान्दै जान्छ कि यसले एभरेजिङ तल गराएको यसले ए सर सरको हिजोको प्रोग्राम हेरेर सर धेरै खुसी लाग्यो म हेरिरहन्छु सर हजुरको प्रोग्रामहरू वाच गरिरहन्छु हजुरको भिडियोहरू हिजोको त्यो कुन सेसन चाहिँ केबाट दिएको थियो नि सर होइन लाइभ थियो सर उसमा थियो के अरे अर्थ संसार अर्थसँग हो धेरै थियो त्यहाँबाट केही कुरा सिक्यो पनि केही कुरा चाहिँ राम्रो छ ल मेरो ल्यापटप पनि हुन आँटेछ कि 2378 चाहिँ ब्रेकआउट हुनु पर्यो है अनि मात्रै लगल ब्रेकआउट देला हस् सर थ्याङ्क यू जुन सर किसिमको मुभ छ होइन यो जुन किसिमले अहिले मुभ गइरहेछ एकदमै राम्रो गइरहेछ योभन्दा माथि यो गर्नु पर्यो आज योभन्दा माथि बस्यो भने केही नबेच्नुहोस् सुपर बस्नुहोस् बेच्ने कामै नगर्नुहोस् होइन भोलि पर्सि फेरि चाहिँ जुन दिन घट्छ त्यो दिन हामी बेचेर निस्कौँला सरको एउटा पोजिटिभ पोइन्ट इनोसेन्ट हुनुहुन्छ कि सरको युट्युब हेर्दा इन्टरभ्यू हेर्दा धेरै दामी लाग्छ है सर हामीलाई चाहिँ ल म छुट्टेँ है त भोलि फेरि आउँला न